नीति बनाउनका लागि त भिजन हुनु पर्यो नि। मैले बारम्बार भनिराखेको छु, राष्ट्रिय तपाईको चाहिँ मिडियाहरूलाई भनिरहेको छु, तपाईहरुले अनेक परिको गलत मिडिया ट्रायल गरेर चाहिँ समय के रे भ्युज नबटाउनुहोस्। सक्नुहुन्छ भने एमालेको केपी ओली, कांग्रेसको शेरबहादुर देउवा हैन, रासपाको रवि लामी छाने, विभिन्न खालका पार्टीका अध्यक्ष र हर्क साम्पाङ, श्रम संस्कृतिको हर्क साम्पाङलाई राखेर एउटा कार्यक्रम गर्नुहोस् है। अनि भिजन जान्छौँ, 3 करोड नेपालीले संसारले भिजनको कुरा गरोस्, अनि भिजन हेरौँ कस्तो रहेछ भिजन है। कसले भिजन दिन सक्दो रहेछ? भिजन भनेको दूरदर्शी तपाईको चाहिँ निर्णय गर्न सक्ने क्षमता। त्यो दूरदर्शी निर्णय गर्ने क्षमता उनीहरुसँग छ कि मसँग छ? जाँचौँ है। अनेक परिको मिडिया ट्रायल गरेर मान्छेलाई जज के रे लडाउने, जज के रे जुटाउने, अनि भ्युज कमाएर डलर कमाउने तर्फ नलाग्नुहोस् मिडियाहरु। सक्नुहुन्छ भने कुनै राष्ट्रिय मिडियाले हामीलाई पार्टीका अध्यक्षहरुलाई राखेर एउटा कार्यक्रम गरोस् है, कार्यक्रम गरोस्। सम्पूर्ण नेपालीलाई थाहा हुनु जरुरी छ भिजन भनेको के हो भन्ने कुरा, भिजन भनेको कुरा के हो भन्ने कुरा सम्पूर्ण नेपालीलाई थाहा हुनु जरुरी छ, थाहा दिन जरुरी छ है। भिजन उनीहरुको केही पनि छैन, केही छैन। विदेशी प्रभुलाई ढोक्ने हैन, अमेरिकालाई जापानलाई कोकोलाई ढोक्ने, पैसा अलिकति ल्याउने, आधी पैसाको घर बनाउने, गोजीमा राख्ने, पार्टीमा राख्ने, चुनावको लागि भोट किन्नको लागि, अनि आधी पैसाले बाटो बनाउँछ है। के गर्ने त्यो पनि हुन्छ भिजन? तपाईले आफ्नो घर चलाउनको लागि छिमेकीबाट ऋण काटेर भात मासु खाने, लुगा लाउने, गहना लगाउने गर्नुभयो भने तपाईको घर चल्छ? एक दिन तपाईको त्यो घर लिलाम गरेर सबै बेचेर त्यो ऋण जसबाट ल्याउनुहुन्छ उसलाई बुझाइ राखेर तपाई बसाइ सर्नुपर्छ कि पर्दैन? यसलाई भिजन भन्दैन अहिले है।